नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म उष्मा। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिंक मनसँग जोडिएको तार तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिंक। अपडेट सुरु गरौं केन्द्रीय केवाईसी प्रणालीमा राष्ट्रिय परिचय पत्र जोडिने सम्बन्धी समाचारबाट। नेपाल राष्ट्र ब्याङ्कले केन्द्रीय ग्राहक पहिचान केवाईसी प्रणालीमा राष्ट्रिय परिचय पत्रलाई पनि जोड्ने भएको छ। चालू आर्थिक वर्ष 2080-81 लागि मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कले यो विषयमा घोषणा गरेको हो। यो घोषणासँगै सरकारले हरेक नेपाली नागरिकका लागि अनिवार्य गरेको राष्ट्रिय परिचय पत्रको व्यवहारिकता देखिने भएको छ। परिचय पत्रमा समावेश भएको विवरणलाई अन्य सरकारी काम कारवाहीमा सहज बनाउने ध्येयका साथ केन्द्रीय ग्राहक पहिचान प्रणालीमा आबद्ध गर्न लागिएको हो। केन्द्रीय ग्राहक पहिचान प्रणालीले ब्याङ्क तथा वित्तीय संस्था तथा अन्य भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति प्राप्त संस्थाहरूबीच ग्राहकको सूचना आदान प्रदान गर्ने कार्यलाई सहज बनाउने काम गर्छ। यो प्रणालीमा राष्ट्रिय परिचय पत्रलाई आबद्ध गराउँदा केवाईसी भेरिफाईको काम थप सहज र व्यवस्थित हुने अपेक्षा छ। सोही अनुरूप राष्ट्रिय परिचय पत्रलाई समेत आबद्ध गरी केन्द्रीय ग्राहक पहिचान प्रणालीको निर्माण तथा कार्यान्वयन गर्न सम्बन्धित निकायसँग आवश्यक समन्वय गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा डिजिटल करेन्सी जारी गर्ने सम्बन्धमा थप कार्य अघि बढाउने पनि बताएको छ। यसअघि भएको अध्ययनको आधारमा थप कार्य अघि बढाउने राष्ट्र ब्याङ्कको योजना छ। मोबाइल सेवा प्रदायक कम्पनीहरूले अटेर गर्दा दूरसञ्चार ट्राफिक अनुगमन तथा ठगी नियन्त्रण प्रणाली टेरामोक्स औचित्यहीन बन्दै गएको छ। राजस्व चुहावट, कल बाइपास र सेवाको गुणस्तर मापन गर्न भन्दै राज्यको करिब 3 अर्ब रुपियाँ खर्च गरी भित्राइएको प्रणाली सेवा प्रदायकले जडान गर्न नमान्दा औचित्यहीन बनेको हो। नेपाल टेलिकमको असहयोगका कारण टेरामोक्स कार्यान्वयनमै आउन नसक्ने अवस्था उत्पन्न भएको छ। यो प्रणाली जडानका लागि नेपाल दूरसञ्चार प्राधिकरणले 2074 असोज 20 गते आशय पत्र माग गरेको थियो। भ्यान राइज सोलुसनले यसका लागि 2,37,70,000 अमेरिकी डलरमा परियोजनाको सम्पूर्ण काम सम्पन्न गर्ने प्रस्ताव गरेको थियो। यसको मूल्य अहिलेको विनिमय दर अनुसार 3 अर्ब भन्दा बढी हुन आउँछ। तर छनौट चरणमा पुगेपछि प्रक्रिया नै रद्द भएपछि सर्वोच्चमा मुद्दा परेको थियो। अदालतले छनौट चरणमा पुगेको कम्पनीको पक्षमा फैसला गर्यो। सोही अनुरूप भ्यान राइज सोलुसनले उक्त प्रणालीका लागि आवश्यक उपकरण नेपालभित्र आएको थियो, तर सामानको वर्गीकरण फरक परेको उल्लेख गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा उक्त सामान 6 महिनासम्म रोकियो। फागुनमा भन्सारबाट टेरामोक्सका उपकरण छुटे लगत्तै प्राधिकरणले सेवा प्रदायकलाई जडान गर्न निर्देशन दिएको थियो। त्यस यता झन्डै 5 महिना बितिसकेको छ, तर नियामक र टेलिकम कम्पनीहरू बीचको विवादका कारण उक्त प्रणाली सञ्चालनमा आउन सकेको छैन। कम्पनीले प्रयोगकर्ताको गोपनीयता, कानुनी र प्राविधिक हिसाबले यो प्रणाली लागू गर्न नसकिने अडान राख्दै आएको छ। यसअघि सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश देवेन्द्र गोपाल श्रेष्ठले माघ 2073 व्यक्तिको टेलिफोन कल डिटेल हेर्ने प्रहरीको कार्यलाई गैर कानुनी करार गर्दै आइन्दा अदालतको अनुमति बिना कल डिटेल नहेर्न आदेश दिएको थियो। यस्तो अवस्थामा त्यस्तो डेटा प्राधिकरणलाई दिन नमिल्ने दूरसञ्चार सेवा प्रदायकको अडान छ। विश्वको मोबाइल संचार उद्योगलाई प्रतिनिधित्व गर्ने संस्थाको रूपमा रहेको जिएसएमएले नेपालको चर्को कर प्रणालीले मोबाइल सेवाको पहुँच र गुणस्तरमा समस्या पार्दै गएको भन्दै नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। यही 17 जुलाईको मितिमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई पत्राचार गर्दै जिएसएमएले नेपालको दूरसञ्चार क्षेत्रको फ्रिक्वेन्सी सुधारको सुझाव दिएको छ। यस्तो अवस्थामा सेवा प्रदायकले आफ्नो नेटवर्कमा निरन्तर लगानी गर्न सक्ने गरी समय सापेक्ष ढङ्गले सस्तो मूल्यमा सुसङ्गत प्रकारको अतिरिक्त फ्रिक्वेन्सी वितरण गर्नुपर्ने आवश्यकता समेत उसले औँल्याएको छ। नेपालमा 5G रोल आउट गर्ने योजना बनिरहेको बेला जिएसएमएले सरकारलाई सबै ब्यान्डमा त्यसका लागि आवश्यक फ्रिक्वेन्सी सुनिश्चित गर्न आग्रह गरेको छ। मन्त्री शर्माले सकेसम्म छिटो बैठक बस्ने योजना रहेको भन्दै त्यसका लागि गृह कार्य भइरहेको जानकारी दिएकी छिन्।
सरकारले हेलो सरकारलाई 24 घण्टा सञ्चालन गर्ने तयारी गरेको छ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन 24 घण्टा हेलो सरकार सञ्चालन गर्ने तयारी भएको हो। यो सँगै अब 24 घण्टा गुनासो सुनाउन सकिनेछ। हाल बिहान 7 बजेदेखि राति 9 बजेसम्म मात्रै हेलो सरकारको सेवा सञ्चालनमा छ। 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा हेलो सरकार कार्यान्वयन भएको थियो। सरकारले उपसचिव प्रद्युम्न उपाध्यायको नेतृत्वमा हेलो सरकार को विषयमा अध्ययन गर्न समिति बनाएको थियो। अध्ययन समितिले 1 महिना अध्ययन गरेर नीतिगत, संरचनागत, जनशक्ति, प्राविधिक व्यवस्थापन गरेर हेलो सरकार प्रभावकारी बनाउन सकिने सुझाव दिएको छ। हेलो सरकारको गुनासो सुन्न एआई प्रयोग गरेर प्रभावकारी बनाउने तयारी भइरहेको बताइएको छ। हेलो सरकारमा यातायात व्यवस्था कार्यालय, प्रहरी कार्यालय, राष्ट्रिय सूचना प्रविधि केन्द्र, नेपाल विद्युत प्राधिकरण, त्रिभुवन विश्वविद्यालय, मालपोत कार्यालय लगायतका निकायका सेवा प्रवाहसँग जोडिएका गुनासो आउने गरेका छन्। सवारी चालक अनुमति पत्रको परीक्षा पास गरेका सेवाग्राहीहरूले अब स्मार्ट लाइसेन्स नआउँदासम्म अस्थायी कार्ड पाउने भएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले यस्तो तयारी भइरहेको जानकारी दिएका हुन्। हाल अन्य व्यवस्था नहुँदा बिल बिजकलाई नै लाइसेन्सको रूपमा प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था छ। मन्त्री ज्वालाले इम्बोस नम्बर प्लेटको सन्दर्भमा पनि व्यवसायीलाई रुचि देखाउन अनुरोध गरेका छन्। यातायातका सम्पूर्ण काम क्यासलेस सिस्टम गर्न काम भइरहेको मन्त्री ज्वालाको भनाइ छ। सरकारको विद्युतीय व्यापार विधेयकका कारण सेकेन्ड ह्यान्ड सामान खरिद बिक्री गर्ने हाम्रो बजार र फेसबुक मार्केट प्लेस बन्द हुने अवस्था सृजना भएको छ। सङ्घीय संसदको राष्ट्रिय सभामा भएको 12 असारमा दर्ता भएको यो विधेयकले सामाजिक सञ्जाल मार्फत गरिने व्यापार, साना ई कमर्ससँगै सेकेन्ड ह्यान्ड सामान खरिद बिक्री गर्ने माध्यममाथि समेत रोक लगाउने देखिएको हो। विधेयकको दफा 2 को परिभाषा खण्डमा विद्युतीय प्लेटफर्मको माध्यमबाट वस्तु तथा सेवाको कारोबार गर्न विद्युतीय सूचना आदान प्रदान गरी क्रेता र विक्रेता बीच सहजीकरण गर्ने स्वदेशी वा विदेशी व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई मध्यस्थ व्यवसायीको रूपमा परिभाषित गरिएको छ। यो परिभाषाले दराजसँगै हाम्रो बजार फेसबुक मार्केट प्लेसलाई समेत मध्यस्थ व्यवसायीको रूपमा समेट्छ। विधेयकको परिच्छेद 3 विद्युतीय व्यापार सम्बन्ध पक्षको दायित्व सम्बन्धी व्यवस्था राखिएका छन्। हाम्रो बजार र फेसबुक मार्केट प्लेस जस्ता माध्यम मध्यस्थ भए पनि त्यस मार्फत हुने कारोबारमा उनीहरूको संलग्नता हुँदैन। यस्ता माध्यममा एउटा ग्राहकले अर्को ग्राहकसँग सेकेन्ड ह्यान्ड तथा पुराना सामान खरिद बिक्री गर्ने काम हुन्छ। फेसबुक मार्केट प्लेस र हाम्रो बजार जस्ता माध्यमले हरेक सेकेन्ड ह्यान्ड सामान बिक्रीका लागि लिस्टिङ गर्ने प्रत्येक ग्राहकसँग लिखित सम्झौता गर्न सम्भव हुँदैन। त्यसैले यो विधेयक पारित भएको खण्डमा हाम्रो बजार जस्ता माध्यम बन्द हुने अवस्थामा पुग्ने जानकारहरूको आकलन छ। विधेयकले आफूहरूलाई चिन्तित बनाएको हाम्रो बजारका सिइओ रोहित तिवारीले बताएका छन्। विधेयक सरकारवाला तथा विज्ञसँग आवश्यक परामर्श तथा सल्लाह समेत नगरी ल्याइएको ई कमर्स क्षेत्रका उद्यमीहरूको गुनासो छ। ट्रायल पास गरी लाइसेन्स बनाइदिने भन्दै सर्वसाधारणलाई ठगी गरेको आरोपमा 1 पक्राउ परेका छन्। पक्राउ परेमा ललितपुर एकान्त कुनाका 30 वर्षीय राजु परियार रहेका छन्। त्यस्तै परियारले पीडितलाई ठगी गरेर लिएको सुन खरिद गरी ढिक्का बनाएर राख्ने कृष्ण ज्वेलर्स एन्ड सन्सका सञ्चालक ब्रह्म रिसाल समेत पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा गत साता 1 दर्जनभन्दा बढी मानिसहरूले आफू ठगिएको भन्दै निवेदन दिएका थिए। उनीहरूले निवेदनमा आफूलाई केही व्यक्तिले यातायात व्यवस्था कार्यालय एकान्त कुनाको कर्मचारी रहेको र लाइसेन्स बनाइदिने, ट्रायल पास गराइदिने र प्रदूषण जाँचपाँच गराइदिने लगायतका काम गराइदिन्छु भन्दै ठगी गरेको उजुरी दिएका थिए। उजुरीका आधारमा अनुसन्धान गर्दा परियारले पीडितबाट लगेको सुन कृष्ण ज्वेलर्स एन्ड सन्समा बिक्री गरेको खुलेको थियो। त्यसपछि प्रहरीले उनको पसलमा छापा मार्दा 11.68 ग्राम सुन गालेर ठिक्का बनाइराखेको अवस्थामा फेला पारेको छ। पब्जीको दक्षिण एसिया क्षेत्रको प्रतियोगिता पब्जी मोबाइल प्रो लिग पिएमपिएल साउथ एसिया फल 2023 आजदेखि सुरु भएको छ। कुल 20 टोली सहभागी यो प्रतियोगितामा नेपालबाट स्काइलाइट गेमिङ, डिआरएस गेमिङ, टी2के, वी ओन इल्युमिनेट, लियो ई स्पोर्ट्स र ई स्पोर्ट्स, डेटाइज गाइज,
एएसएल डोमिनेसन क्रियु र ज्यानमारा एलिमेन्ट्रिक्सले भिड्दैछन्। यसअघि नेपाली खेलाडीको लाइनअप लिएर खेलेको पब्जी टिम हाई भोल्टेजले भने अहिले आफ्नो नयाँ लाइनअपमा मङ्गोलियन खेलाडी राखेको छ। अर्थात् हाई भोल्टेजले अहिले मङ्गोलियाको नै प्रतिनिधित्व गर्दैछ। पिएमपिएल साउथ एसिया फल 2023 सहभागी 20 टिमलाई 5 समूहमा राखेर प्रतियोगिता चल्नेछ। हरेक समूहमा 4 टिम हुनेछन्। यो प्रतियोगिताको लिग चरणको खेल 3 साता चल्नेछ। हरेक साता 5 दिन खेल हुनेछन्। लिग चरण सकिँदा समग्र अङ्क तालिकामा शीर्ष 16 भित्र पर्ने टिम प्रतियोगिताको फाइनलमा प्रवेश गर्नेछन्। फाइनल चरणको खेल अगस्ट 18 20 हुनेछ। यो प्रतियोगिताको पुरस्कार राशि 80,000 अमेरिकी डलर अर्थात् करिब 1,05,00,000 रुपियाँ राखिएको छ। प्रतियोगिताको विजेता टिमले 9,500 डलर अर्थात् करिब 12,47,000 रुपियाँ हात पार्नेछन्। साथै यो प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयरले 1,000 डलर अर्थात् करिब 1,31,000 रुपियाँ पाउनेछन्। ट्विटरले आधिकारिक रूपमा चराको लोगोलाई विदा गरेको छ। सोमबार नेपाली समयअनुसार दिउँसो करिब 3 बजेदेखि विश्वभर ट्विटरको नयाँ लोगो लाइभ गरिएको हो। ट्विटरका मालिक एलन मस्कले आइतबार ट्विटरको लोगो परिवर्तन गर्ने घोषणा गरेका थिए। त्यससँगै सोमबार ट्विटरको चराको लोगो सधैँका लागि विस्थापित भएको हो। ट्विटरलाई एक्समा रिब्रान्डिङ गर्दै मस्कले यो प्लेटफर्मलाई द एभ्रिथिङ एपको नाम दिएका छन्। यससँगै ट्विटरमा अब ट्विट हेर्ने पढ्ने मात्र नभई अडियो सुन्न, लामो भिडियो हेर्न, भुक्तानी गर्न, सामान तथा सेवाहरू खरिद बिक्री गर्न सकिनेछ। मस्कले अक्टोबर 2022 ट्विटर खरिद गरिसकेपछि यस प्लेटफर्ममा थुप्रै परिवर्तन ल्याएका छन्। बुधबार स्यामसङले अनप्याक्ड इभेन्ट गर्ने भएको छ। हरेक वर्ष झैँ कम्पनीले यो वर्ष पनि आफ्नो अनप्याक्ड इभेन्टमा धेरै डिभाइसहरू सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। यस अन्तर्गत कम्पनीले फ्ल्याक्सिप फोन ग्यालेक्सी जेड फोल्ड 5, ग्यालेक्सी जेड फ्लिप 5, नयाँ ट्याब्लेट, स्मार्ट वाच लगायत सार्वजनिक गर्न सक्नेछ। यस पटकको अनप्याक्ड इभेन्टको अर्को विशेषता भनेको यसको भेन्यू पनि हो। कम्पनीले आफ्नो इतिहासमा पहिलो पटक आफ्नै गृहदेश कोरियाको सोल सहरमा कार्यक्रम आयोजना गर्दैछ। कम्पनीले विगत 5 वर्षदेखि लगातार आफ्नो फोल्ड र फ्लिप सिरिजका स्मार्टफोन सार्वजनिक गर्दै आएको छ। यसको अर्थ हो यो वर्ष पनि केही नयाँ स्मार्टफोन पक्कै आउँछ। नयाँ स्मार्टफोनमा सबैभन्दा सुरुमा अपेक्षा गरिएको फोन हो ग्यालेक्सी जेड फ्लिप 5। यो पटक फोनको बाहिरको डिस्प्ले ठुलो हुने अपेक्षा गरिएको छ। साथै बाहिरी डिस्प्लेबाट नै मेसेज रिप्लाई गर्न सकिने, सेल्फी खिच्न सकिने, मिनी गेम्स खेल्न सकिने लगायतका फिचर हुने पनि बताइएको छ। जेड फ्लिप 5 सँगै जेड फोल्ड 5 क्वालकमको स्न्यापड्र्यागन जेन 2 चिपसेट प्रयोग गरिनेछ। बुधबार हुने अनप्याक्ड इभेन्टमा कम्पनीले आफ्नो ग्यालेक्सी वाच 6 सिरिज पनि सार्वजनिक गर्ने तयारी गरिरहेको छ। वान युआई 5 आधारित हुने यो वाचमा स्लिप, फिटनेस र सेफ्टी टुल सुधार गरिएको बताइएको छ। चिनिया स्मार्टफोन ब्रान्ड रियलमीको बहुप्रतीक्षित रियलमी 11 प्रो सिरिज 5G नेपाल भित्रिएको छ। कम्पनीले रियलमी 11 प्रो 5G र रियलमी 11 प्रो प्लस 5G गरी यो सिरिजका 2 भेरिएन्ट नेपाली बजारमा सार्वजनिक गरेको हो। यसमा विश्वकै पहिलो 200 मेगापिक्सल तथा 4x लसलेस जुम क्यामेरा प्रयोग भएको दावी गरिएको छ। त्यस्तै यसको नयाँ अटो जुम फिचरले एक ट्यापमै सेलेक्ट गरिएको भागलाई स्वत पहिचान गरेर इन्टेलिजेन्ट तरिकाले आफै एङ्गल मिलाएर जुम गर्न सक्छ। क्यामेरा सेटिङ्समा सुपर ओआईएस, सुपर नाइट स्केप, मुन मोड र स्टारी मोड रहेका छन्। सेल्फीका लागि अगाडि भागमा 32 मेगापिक्सलको सोनी क्यामेरा दिइएको छ। यसमा 5000 mAh क्षमताको ब्याट्री र 100 वाटको सुपरभोक चार्जिंग सपोर्ट दिइएको छ। 120Hzको कर्ब भिजन डिस्प्ले भएको फोनमा डायमेन्सिटी 7050 5G चिपसेट राखिएको छ। यो फोनमा 12GB ऱ्याम तथा 256GB स्टोरेज रहेको छ। फोनको मूल्य नेपाली बजारमा 61,999 रुपियाँ राखिएको छ। नेपाली बजारका लागि ओप्पोले नयाँ स्मार्टफोन सार्वजनिक गर्ने तयारी गरिरहेको छ। कम्पनीले एक विज्ञप्ति सार्वजनिक गर्दै आफ्नो ए सिरिजको नयाँ स्मार्टफोन ओप्पो A78 सार्वजनिक गर्ने घोषणा गरेको हो। डायमन्ड म्याट्रिक्स डिजाइन भएको यो फोनमा 6.56 इन्चको डिस्प्ले छ, जसमा 90Hzको रिफ्रेस रेट दिइएको छ। फोनमा मिडियाटेक MT6833 डायमेन्सिटी 700 चिपसेट प्रयोग गरिएको छ। ओप्पो A78 50 मेगापिक्सलको मुख्य क्यामेरा सहित 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ। अन्तर्राष्ट्रिय बजारमा जनवरी 7 सार्वजनिक भएको फोन नेपाली बजारमा भने अहिले आउन लागेको हो। कम्पनीले उपलब्ध हुने मिति र मूल्यको विषयमा भने कुनै जानकारी दिएको छैन। गुगलले समाचार लेख्न सक्ने क्षमता भएको नयाँ आर्टिफिसियल इन्टेलिजेन्स AI टुल तयार गर्दैछ।
कम्पनीले पत्रकारलाई समाचार लेख्न र सो समाचारका लागि आवश्यक जानकारी सङ्कलन गर्न सघाउने एआई टुल ल्याउन लागेको हो। विभिन्न संचार गृह तथा प्रकाशकको सहकार्यमा गुगलले एआई टुल तयार गरिरहेको अल्जाजिरामा प्रकाशित एक समाचारमा उल्लेख छ। कम्पनीका अनुसार यो टुलले पत्रकारलाई समाचारको शीर्षक राख्न तथा फरक फरक शैलीमा समाचार लेख्न सहयोग गर्नेछ। यसले पत्रकारको क्षमता वृद्धि गर्न मद्दत पुग्ने गुगलको दावी छ। सरकारवालाहरू बीच यो टुलले पत्रकारलाई सघाउने हो कि उल्टै पत्रकार प्रतिस्थापन गर्ने हो भन्ने विषयमा छलफल चल्न थालेको छ। तर गुगलका प्रवक्ताले भने यसले पत्रकारलाई प्रतिस्थापन गर्न नसक्ने बताएका छन्। यसले एउटा पत्रकारले जस्तै रिपोर्टिङ गर्न, तथ्य जाँच गर्न लगायतका काम गर्न नसक्ने भएका कारण यो टुल सहयोगीको रूपमा मात्र रहने उनको भनाइ छ। ओपनएआईका सहसंस्थापक एवं प्रमुख कार्यकारी अधिकृत स्याम अल्टम्यानले वर्ल्ड कोइन नामक क्रिप्टोकरेन्सी प्रोजेक्ट सार्वजनिक गरेका छन्। यस प्रोजेक्टले प्रयोगकर्ताहरूको डिजिटल पहिचान प्रमाणित गर्ने र उनीहरूलाई वित्तीय पहुँच दिने बताइएको छ। यसका लागि कम्पनीले प्रयोगकर्ताहरूलाई वर्ल्ड आइडी दिने भएको छ। कम्पनीले यसलाई डिजिटल पासपोर्टको रूपमा वर्णन गरेको छ। प्रयोगकर्ताले आफ्नो वर्ल्ड आइडी प्राप्त गर्न भने अर्भ नामक बायोमेट्रिक इमेजिङ डिभाइसबाट आँखा स्क्यान गर्नुपर्ने बताइएको छ। यो प्रक्रिया पुरा भए मात्रै अर्भले प्रयोगकर्ताको वर्ल्ड आइडी बनाउनेछ। यसका लागि कम्पनीले विश्वभर विभिन्न ठाउँमा 1500 बढी अर्भ राख्ने भएको छ। यसबाट बन्ने आइडीहरूलाई ब्लक चेनमा राखिनेछ। अब 20 देशको 35 बढी सहरमा यस प्रोजेक्टलाई अगाडि बढाउने कम्पनीको योजना छ। यदि यो प्रोजेक्ट सफल भए यसले जेनेरेटिभ एआईलाई पार्ने आर्थिक प्रभावहरूबाट मानिसहरूलाई बचाउने अल्टम्यानको भनाइ छ। यसैबीच गत वर्षको नोभेम्बरमा सार्वजनिक भएको च्याट जिपिटीको मोबाइल एप एन्ड्रोइडमा पनि उपलब्ध हुने भएको छ। यसअघि आइओएस प्रयोगकर्ताका लागि मात्र उपलब्ध एप ओपनएआईले एन्ड्रोइडमा पनि उपलब्ध गराउन लागेको हो। ओपनएआईले एक ट्विट गर्दै आगामी सातादेखि औपचारिक रूपमा च्याट जिपिटीको एन्ड्रोइड संस्करण उपलब्ध हुने जानकारी दिएको हो। बिवाईडीले भारतमा $1 अर्ब म्यानुफ्याक्चरिङ प्लान्ट बनाउन गरेको प्रस्ताव भारतीय सरकारले अस्वीकार गरेको छ। गत हप्ता विश्वकै सबैभन्दा ठूलो विद्युतीय कार निर्माता कम्पनी बिवाईडीले भारतमा सवारी तथा ब्याट्री उत्पादनका लागि म्यानुफ्याक्चरिङ प्लान्ट स्थापना गर्ने प्रस्ताव पेश गरेको घोषणा गरेको थियो। कम्पनीले हैदराबाद स्थित मेगा इन्जिनियरिङ एन्ड इन्फ्रास्ट्रक्चर्स लिमिटेडसँग सहकार्य गरेर स्थापना गर्ने भनिएको उक्त म्यानुफ्याक्चरिङ प्लान्ट भारतीय सरकारले अस्वीकार गरेको हो। अहिलेको अवस्थामा भारतको कानूनले चिनिया लगानीलाई अनुमति दिँदैन। विभागलाई दिएको प्रस्तावमा कम्पनीले एक वर्षमा 10,000-15,000 विद्युतीय गाडी उत्पादन गर्ने प्लान्ट स्थापना गर्ने उल्लेख गरिएको थियो। यसका लागि बिवाईडीले भारतमा $1 अर्ब लगानी गर्ने बताइएको थियो। टेकमाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकमाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।